निम्स एकाडेमी युजरमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज हामी एडोब फोटोशपमा लेटर हेड डिजाइन गर्न गइरहेका छौं। सुरुमा हामीले फाइल न्यू गर्नुपर्छ, कन्ट्रोल एन बाट किबोर्डबाट अथवा कन्ट्रोल प्लस एन। त्यसपछि हाम्रो यो प्यानल खुल्छ। त्यसपछि यहाँ नाम दिनु होला। तपाईहरु नाम दिइसकेपछि अनि यहाँबाट इन्चेस सिलेक्ट गर्नु होला अनि यहाँ चाहिँ 8 इन्ची र 11 इन्ची 8 बाइ 11 को साइज लिनु होला। त्यसपछि 11 को साइज लिइसकेपछि 8 बाइ 11 को साइज लिइसकेपछि कलर मोड आरजीबी पनि राख्न सक्नुहुन्छ, सीएमवाई पनि राख्न सक्नुहुन्छ। अहिलेको लागि म आरजीबी राख्दै छु र यहाँबाट पछि प्रिन्ट गर्नको लागि सीएमवाई युज गर्न सक्नुहुन्छ। अहिलेको लागि आरजीबी गरेर म क्रिएटमा क्लिक गरिदिन्छु। तपाईहरु क्रिएटमा क्लिक गरिदिनुहोस्। त्यसपछि हाम्रो यो क्यानभास साइज आउँछ। त्यसपछि सिलेक्ट गर्नु होला रेक्टेंगल टुल, त्यसपछि ड्र गर्नु होला। ड्र गरिसकेपछि यसरी हाम्रो प्यानल कलर प्यानल लाग्छ किनभने व्हाइट सिलेक्ट भएको छ अटोमेटिकली। त्यसपछि हामी यहाँबाट चेन्ज गर्न सक्छौं। अनि त्यसपछि म फेरि रेक्टेंगल टुल सिलेक्ट गरेर फेरि ती ड्र गर्छु त्यसको टप हाम्रो डकुमेन्टको टपमा। त्यसपछि सिलेक्ट गर्छु कलर, यहाँबाट अलिकति मरुन टाइपको कलर सिलेक्ट गर्छु। अहिले चाहिँ फिल कलर अफ गरेर म स्ट्रोकलाई एप्लाई गर्दैछु। स्ट्रोकलाई एप्लाई गर्नु होला यसरी। त्यसपछि कति स्ट्रोक चाहिन्छ त्यति गर्नु होला र यसलाई सिलेक्ट गरेर त्यसपछि तपाईहरुले यहाँबाट मुनि अब एउटा म लाइन कोर्दैछु। तपाईहरुले लाइन यसरी नै कोर्नु होला। मैले चाहिँ रेक्टेंगल टुल नै युज गरेको छु र त्यहाँबाट चाहिँ कन्ट्रोल जे गरेर डुप्लिकेट गर्नु होला। यसैलाई कलर सिलेक्ट गरेर सुरुमा कलर सिलेक्ट गर्नु होला। सुरुमा म कन्ट्रोल जे गर्छु। कन्ट्रोल जे भनेको तपाईको डुप्लिकेट अफ द सेम लेयर सिलेक्सन लेयरलाई चाहिँ डुप्लिकेट गर्नु पर्ने हो र चाहिँ सेप सिलेक्ट भइरहेछ। त्यही भएर चाहिँ म यो हामीलाई त्यही डुप्लिकेट गरिदिन्छ। यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले त्यसलाई अलिकति माथि सार्नु होला। किबोर्डबाट गर्न सक्नुहुन्छ। किबोर्डको एरोज की युज गर्नु होला। फेरि म त्यही लेयरलाई चाहिँ डुप्लिकेट गर्न गइरहेछु। अहिलेको लागि म चाहिँ यहाँबाट चाहिँ फन्ट सिलेक्ट गर्नु होला। म टाइप टुल सिलेक्ट गरेको छु। त्यसपछि टाइप टुल सिलेक्ट गरेर फन्ट साइज कतिमा तपाईलाई ठिक लाग्छ त्यतिमा गर्नु होला। अहिले चाहिँ म निम्स एकाडेमी भनेर नाम दिन्छु आफ्नै च्यानलको नाम र यहाँबाट कलर सिलेक्ट गर्छु। यसरी कलर तपाईलाई कुन मन पर्छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। अब कुन सुटेबल हुन्छ, कुन चाहिँ कलर थीममा छ तपाईहरुको त्यो सिलेक्ट गर्नु होला र त्यसलाई एडजस्टमेन्ट गर्नु होला। एडजस्टमेन्ट गरेपछि त्यो बाकस भित्र त्यो रेक्टेंगल भित्र म त्यसलाई एडजस्ट गर्न गइरहेछु। यसरी एडजस्ट गर्नु होला तपाईहरु पनि। यसरी एडजस्ट गरेपछि अलाइन गर्नु होला। अलाइन गरेपछि फेरि त्यही निम्स एकाडेमीलाई नै म फेरि डुप्लिकेट गर्न गएको छु। प्रेस अल्ट प्लस माउस क्लिक है। माउस क्लिक गरेर तल तानेपछि अटोमेटिकली डुप्लिकेट हुन्छ। तपाईहरु कन्ट्रोल जे पनि युज गर्नुहुन्छ र एक किजले डाउन गर्न सक्नुहुन्छ। टाइप टुल सिलेक्ट गर्छु। फेरि टाइप टुलबाट म यहाँको यसको फन्टको साइज सानो गर्छु र यहाँबाट डिस्टेन्सिङ यसरी बढाइदिन्छु। जुन हाम्रो इच लेटर्सहरुको डिस्टेन्सिङ हुन्छ यसरी म बढाएर यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखिन्छ। त्यसपछि हाम्रो थीम चाहिँ लेख्नु होला। थीम तपाईहरुको थीम अहिले चाहिँ म आफ्नै च्यानलको थीम म लेख्दै छु मोटो। त्यसपछि लेखिसकेपछि अब त्यो त बाहिर गइसकेको छ। बाहिर गइसकेपछि फेरि सिलेक्ट गर्छु र हल्का यसलाई सानो गरेर डिस्टेन्सिङहरु मिलाउँछु। तपाईहरु यसरी पनि मिलाउन सक्नुहुन्छ। यहाँबाट कन्ट्रोल टी गर्नु भने यो प्यानल हुन्छ तर टेक्स्ट टुल चाहिँ सिलेक्ट गर्नुभएको हुनु पर्यो तपाईहरुले। यसरी टेक्स्ट टुल सिलेक्ट गरेपछि अनि मात्रै त्यो लाग्ने गर्दछ। फेरि यसलाई नि डुप्लिकेट गर्छु, अल्ट प्रेस गर्छु, माउसबाट तल तान्छु र यहाँबाट चाहिँ लेटर प्याड डिजाइन गरेर जान्छु। रेफरेन्स नम्बर र पीएफ नम्बर हुन्छ। त्यहाँ चाहिँ रेफरेन्स नम्बर र पीएफ नम्बर म यहाँ लेखिदिन्छु। डिस्टेन्सिङ धेरै भइसक्यो छ। यहाँ दुईटा प्याराग्राफ बीच यहाँ चाहिँ अटोमेटिकमा सिलेक्ट गर्नु होला। यहाँ चाहिँ गएर अटोमा गरिदिएपछि यसरी नजिकै आउँछ। मुभ टुल सिलेक्ट गर्छु, अल्ट प्रेस गरेर फेरि यता डेट लेख्ने ठाउँ लेखिदिन्छु। यसरी यहाँ चाहिँ डेट लेख्ने ठाउँ म लेख्दैछु। तपाईहरुले यसरी नै लेख्नु होला। यसरी गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट फेरि म मुभ टुल सिलेक्ट गर्छु र यहाँबाट जुन हाम्रो छ यहाँ चाहिँ एउटा लाइनिङको मुनितिर म चाहिँ टेक्स्ट लिएर जान्छु। यहाँ चाहिँ तपाईहरुको कम्पनीको अथवा इन्स्टिट्युसन अर्गनाइजेसन स्कुल कलेजेसको के एड्रेसहरु कन्ट्याक्ट नम्बर्सहरु यहाँ चाहिँ हुन्छ। त्यसपछि यहाँ चाहिँ राख्नुभयो भने म्याक्सिमम यहाँ छेउमै हुन्छ। मुनि नै राख्नु अत्यन्त राम्रो देखिन्छ। त्यही भएर म चाहिँ यहाँ मुनि लिएर जान्छु। एड्रेस कन्ट्याक्ट नम्बर्सहरु मुनि दिनु सक्नुहुन्छ। एज होल तपाईहरु माथिको साइडमा पनि राख्न सक्नुहुन्छ अकर्डिङ टु द डिजाइन। अहिले चाहिँ म यहाँ मुनि नै राख्न गइरहेछु। यसरी एलाइन गर्नु होला। एलाइन गरेपछि हल्का यसको फन्ट साइज म सानो गर्छु
र यसलाई एडजस्ट गरिदिनु होला ओके यो चाहिँ इट लुक्स लाइक दिस है यहाँ चाहिँ यसरी यो देखिरहेछ फाइनली अब हामी चाहिँ एउटा चाहिँ अझै यहाँ थप्नु पर्ने हुन्छ एलिमेन्ट्स यहाँ चाहिँ अलिकति एडजस्ट गरौँ है ओके यहाँ एडजस्ट गरेर त्यसपछि यो सेपलाई यहाँ चाहिँ म यसलाई चाहिँ हल्का मिलाउनु पर्ने हुन्छ यसको कलर चाहिँ चेन्ज गरिदिउँ हल्का है एउटै कलर चाहिँ भयो हो नाउ अब चाहिँ यही अलिकति फरक देखिएको छ हाम्रो मोटोले कलर चेन्ज गरेकोले अब यहाँ मुनि चाहिँ यो चाहिँ म अल्ट प्रेस गर्छु यहाँलाई यो सेपलाई र यहाँ चाहिँ ठ्याक्राकै माथि लिएर जान्छु यसलाई चाहिँ अल्ट प्रेस गर्नु होला अथवा कन्ट्रोल जे गरेर पनि गर्नु हुन्छ ठ्याक्राकोमा यो ठ्याक्कै रेफरेन्स नम्बर र यसको डेटको ठ्याक्राकै मुनि राखिदिन्छु फाइनली यो हाम्रो डिजाइन लगभग तयार भइसकेको छ ओके नाउ इट्स गुड्स यो भिडियो तपाईलाई कस्तो लाग्यो हाम्रो प्रतिक्रिया जनाउन यो च्यानलमा नयाँ हुन्छ भने निम्स एकाडेमीलाई चाहिँ सपोर्ट गर्न चाहिँ नभुल्नुहोला अहिलेको लागि मैले यो बिचमा लोगो राख्दिनु सक्नुहुन्छ मैले यो लोगो भनेर लेखिसकेको छु यहाँ तपाईको रेड थिम सिलेक्ट गर्नु होला त्यसपछि यहाँबाट गएर यसको टेक्स्ट यहाँ बिचमा लेखिसकेपछि यसको हामी फ्लो एन्ड ओपेसिटी कम गरिदिन्छौँ अहिले एडजस्ट गर्दैछौँ लेटरिङको साइज र फन्ट यहाँबाट चाहिँ जुन लेयर्स प्यानल हुन्छ ओपेसिटी र फ्लो घटाइदिनु भने अटोमेटिकली हाम्रो प्रोफेसनल लुक आइ नै हाल्छ हेर्न सक्नुहुन्छ तपाईहरु निम्स एकाडेमी युट्युब च्यानल हेर्दै हुनुहुन्छ सो गाइज यो हाम्रो फाइनल डिजाइन हो निम्स एकाडेमी युट्युब च्यानलमा तपाईहरुलाई विभिन्न किसिमको भिडियोहरु म ल्याउने गर्दछु कृपया यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला र आउँदो दिनमा पनि भिडियो मन पराइदिनु भने कमेन्ट बक्समा कमेन्ट पनि गरिदिन सक्नुहुन्छ र सक्दो शेयर पनि गरिदिनु होला शेयर गरिदिनु म तपाईहरुलाई सो गाइज आजको लागि यति नै थ्यांक यू